Namaste everyone, you are watching Everyday Susmita, so welcome back to my channel. Hi guys, I am back again with another exciting video. आज मैले घरमा नै छिटो र सजिलोसँग तयार गर्न सकिने रिफ्रेशिङ ड्रिंक लिएर आएको छु। सो भिडियो अन्तिमसम्म हेर्दिनु होला र प्रतिक्रिया दिन पनि नभुल्नु होला ल। र यसको लागि हामीलाई चाहिन्छ दही, कालो नुन, हरियो खुर्सानी, धनिया पत्ता, मरिच पाउडर, भुटेको जिराको धुलो र कागती अनि पुदिना पनि छ भने प्रयोग गर्न सक्नुहुन्छ। सबै सामग्री जुटाइसकेपछि अब हजुरले धनिया र खुर्सानीलाई मसिनो गरेर काट्नुहोस्। एक्चुअली यो ड्रिंकमा कागती चाहिँ अप्सनल हो, जुन चाहिँ हजुरहरूलाई कतिको अमिलोपना मन पर्छ र दहीमा कतिको सावरनेस छ त्यसमा डिपेन्ड हुन्छ। यदि दहीको नेचुरल टेस्ट हजुरलाई मन पर्छ भने लेमनलाई गार्निशको रूपमा मात्र प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को मुख्य कुरा, हजुरहरूले यो ड्रिंक बनाउँदा चाहिँ सकेसम्म प्लेन दहीको नै प्रयोग गर्नु होला। मैले चाहिँ यस्तो ओरिजिनल दही रोजेको छु। र यति भइसकेपछि अब हाम्रो टाइम आउँछ सबै इन्ग्रेडियन्टलाई ग्राइन्ड गर्ने। अनि मिक्सरलाई फाइन बनाउनको लागि थोरै पानी पनि एड गर्नु होला। यसरी अरु इन्ग्रेडियन्टहरु पिसिसकेपछि अब दही राखेर फेरि एकचोटी मिक्स गरिदिनुहोस्। र यसमा दही र पानीको मात्राको स्ट्यान्डर्ड फर्मुला भन्ने छैन। हजुरहरूलाई कतिको पातलो बाक्लो खान मन लाग्छ त्यही अनुसार पानीको मात्रा थपघट गर्न सक्नुहुन्छ। ल हेर्नुस् त, हाम्रो रिफ्रेशिङ ड्रिंक तयार भइसकेको छ। अब हजुरहरूले जसरी चाहनुहुन्छ त्यसरी सर्भ गर्न सक्नुहुन्छ। मैले चाहिँ आइसको क्युबको साथसाथै लेमन स्लाइसेस र कोरियान्डर लिफले राम्रोसँग डेकोरेट गरेँ। आयुर्वेदको अनुसार यसलाई डिटोक्स ड्रिंक पनि भन्ने गरिएको छ, जसले डाइजेस्टिभ सिस्टम राम्रो बनाउन हेल्प गर्छ। नर्मल्ली यसलाई जुनसुकै समयमा पिउन सकिने भए तापनि विशेष गरी खानापछि लिँदा फाइदाजनक हुन्छ र यसले कब्जियतको समस्या पनि मिनिमाइज गर्न मद्दत गर्छ। हिन्दीमा मैले यसलाई छाँच भनेको सुनेको छु, नेपालीमा छुट्टै केही शब्द छ भने कमेन्ट गर्नुहोला ल। Thank you for watching my video till the end and don't forget to like, comment and subscribe to my channel. अब भेट्ने छौं अर्को ब्लगमा। Till then take care, bye bye, see you soon.